नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज हामीले एग चिल्ली बनाउने छौं। यो खाँदा एकदमै मिठो हुन्छ। यसलाई एकचोटी बनाएर खानुभयो भने यो तपाईको फेभरेट रेसिपी पनि बन्न सक्छ। र एकचोटी यो रेसिपी बनाउन जान्नुभयो भने यही रेसिपीले अरु धेरै रेसिपीहरु पनि बनाउन सक्नुहुन्छ, जस्तै चिकन चिल्ली, फिश चिल्ली, पनिर चिल्ली, पटाटो चिल्ली आदि इत्यादि। भिडियो मन पर्यो भिडियोलाई लाइक चाहिँ गरिदिनु होला। ल अब रेसिपी बनाउन सुरु गरौँ, तर सुरुमा यो इन्ट्रो। ल अब सुरुमा हामीले यसको लागि ब्याटर बनाउने छौं। यसको लागि एउटा सानो भाँडा लिनुहोस् र यसमा 3 चम्चा कर्नफ्लोर राख्नुहोस्। कर्नफ्लोरले यसलाई क्रिस्पी बनाउँछ। मैदा पनि 3 चम्चा नै राख्नुहोस्। अलिकति नुन, थोरै मरिचको धुलो, अलिकति सेज्वान सस र बाइन्डिङको लागि एउटा अन्डाको सेतो भाग राखिदिनुहोस्। सेज्वान सस कसरी बनाउने त्यसको लिंक मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। प्राय चाइनिज फुडको स्वाद यसैले आउने गर्दछ। अब अलिकति पानी राखेर यसलाई फिट्नुहोस्। हामीले जुन ब्याटर बनाउँदै छौं त्यो थिक ब्याटर हुनेछ। यसलाई पातलो नबनाउनु होला, नत्र जुन अन्डा छ त्यो राम्रोसँग फ्राई हुँदैन। यसलाई राम्रोसँग फिट्नुहोस्। यसमा लम्प्सहरु चाहिँ बस्नु हुँदैन। ल हेर्नुस् त, हाम्रो ब्याटर पनि अब तयार भयो। हेर्नुस् त, अन्डालाई मैले बोइल गरेर यसरी काटेकी छु। मैले अन्डाको यल्क चाहिँ निकालेकी छु। तपाईलाई मन परे यल्क पनि राख्न सक्नुहुन्छ। अब अलिकति मैदा लिनुहोस् र अन्डालाई मैदाले डस्टिङ गर्नुहोस्। यसो गर्दा अन्डामा ब्याटर राम्रोसँग बाइन्ड हुन्छ। अब सबै अन्डाको पिसहरुलाई ब्याटरमा डिप गर्दै जानुहोस्। अब हामीले अन्डालाई तेलमा डिप फ्राई गर्ने छौं। त्यसको लागि एउटा अलि गहिरो भाँडामा तेल तताउन बसाल्नुहोस्। र तेल तातिसकेपछि अन्डालाई फ्राई गर्न सुरु गर्नुहोस्। तेलको टेम्परेचर मिडियम टु हाई राख्नुहोला। टेम्परेचर कम भए जुन ब्याटर छ त्यो चाहिँ भाँडाको तल लाग्न पनि सक्छ। त्यसैले तेलको टेम्परेचर चाहिँ मिडियम टु हाई नै राख्नुहोला। हेर्नुस् त, मैले एक एक गरी अन्डालाई राखेकी छु। अब राम्रो कलर नआउँदासम्म यसलाई फ्राई गर्नुहोला। यसलाई बीच-बीचमा चलाउँदै पनि गर्नुहोला। यसलाई फ्राई गर्दा अलिकति टाढा नै बस्नुहोला, किनकि तातो तेलमा अन्डा फ्राई गर्दा अन्डा पड्केर तेल उछिटिन्छ र हामीलाई पोल्न पनि सक्छ। हेर्नुस् त, अन्डामा अलिकति कलर पनि आउन थालेको छ। अन्डालाई मैले सुरुमा 70% जति मात्रै फ्राई गर्नेछु। अब सबै अन्डालाई निकालेर कतै राख्नुहोस्। हेर्नुस् त, मैले सबै अन्डालाई फ्राई गरिसकेकी छु। अब चाहिँ यसको लागि हामीले मसला बनाउने छौं। यसको लागि एउटा भाँडामा 2-3 चम्चा तेल राख्नुहोस्। र तेल तातेपछि अब यसमा चप गरेको लसुन राख्नुहोस्। चाइनिज फुडमा अदुवा र लसुनले राम्रो टेस्ट दिन्छ, त्यसैले मैले लसुन चाहिँ अलि धेरै नै राखेकी छु। अब यसमा चप गरेको अदुवा र हरियो खुर्सानी पनि राखिदिनुहोस् र एकछिन चलाउनुहोस्। अब यसमा डाइस काटेको क्याप्सिकम र प्याज पनि एड गर्नुहोस्। प्याज र क्याप्सिकमलाई ठुलो डाइसमा काट्नुहोला। एकछिन यसलाई पकाउनुहोस्।
अब यसमा सेजवान सस राख्नुहोस्। मैले अघि पनि भनेकी थिएँ यो ससले चाइनिज फुडमा मिठो टेस्ट दिन्छ भनेर। यो सस कसरी बनाउने डिस्क्रिप्सन बक्समा लिङ्क पनि छोडेकी छु, हेर्नुहोला। अलिकति भेनेगर र अलिकति सोया सस पनि राख्नुहोस्। मैले डार्क सोया सस युज गरेकी छु। 1 चम्चा टमाटो केचप पनि राख्नुहोस्। केचपको ठाउँमा तपाईहरूले चिनीको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब सबै सामग्रीहरूलाई राम्रोसँग मिक्स हुने गरी चलाउनुहोस्। यति गरेपछि अब यसमा स्प्रिङ अनियन राख्नुहोस् र अलिकति पकाउनुहोस्। अब यसमा अलिकति पानी एड गर्नुहोस्। मैले ड्राई एग चिल्ली बनाउँदै छु, त्यसैले थोरै पानी राखेकी हुँ। तपाईहरूले ग्रेभी अथवा सेमी ग्रेभी खान मन पराउनुहुन्छ भने अलि धेरै पानी राख्न पनि सक्नुहुन्छ। अब एउटा कटौरामा अलिकति पानी लिनुहोस् र यसमा 1 चम्चा कर्नफ्लोर एड गर्नुहोस् र राम्रोसँग घोल्नुहोस्। यसमा लम्प्स चाहिँ देखिनु हुँदैन है। अब यसलाई मसलामा राख्नुहोस् र पकाउनुहोस्। यसो गर्दा मसला चाहिँ अलि बाक्लो भएर आउँछ। अब यसमा टेस्टको लागि नुन एड गर्नुहोला। अब तातो तेलमा अघि 70% फ्राई गरेको अन्डालाई फेरि फ्राई गर्नुहोस्। यस्तो गर्न जरुरी छ किनकि हामीले कुनै पनि कोट गरेको चिजलाई 2 पटक फ्राई गर्यो भने बल्ल त्यसमा मजाको क्रन्चीनेस आउँछ। जस्तै पकौडा बनाउँदा पनि यसरी फ्राई गर्यो भने बल्ल त्यसमा राम्रो क्रन्च आउँछ। ल हेर्नुहोस् त यसमा कति मजाको क्रन्च आएको छ। यसलाई खोलेर पनि हेरौँ। हेर्नुहोस् त यसमा कोटिङ कम नै देखिन्छ र यो राम्रोसँग फ्राई पनि भएको छ। अब सबै फ्राई गरेको अन्डालाई मसलामा राख्नुहोस् र यसलाई मजाले मिक्स गर्नुहोस्। हेर्नुहोस् त मसलामा अन्डा राम्रोसँग मिक्स भइसकेको छ। यति गरेपछि हाम्रो मिठो एग चिल्ली पनि खानको लागि तयार भयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला र सबैभन्दा जरुरी कुरा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अझै सब्स्क्राइब पनि गरिदिनु होला है। धन्यवाद।